हर हमेशा एउटा कुरा मात्रै याद गरे पुग्छ, त्यो के हो भने सफाई। सफाई भन्दा ठुलो कुरा केही रहन्छ? हर क्षण कुच्चो लगाउनु पर्दो रहेछ, सफाइमा ध्यान दिनु पर्दो रहेछ। सुखको मूल सफाइमा रहेछ, सुखको केन्द्र हो सरसफाई। जहाँ सरसफाई छैन त्यहाँ दुखै दुःख, अशान्ति, त्यहाँ अपकृति र त्यहाँ अवन्नति। जहाँ सफाइ छ त्यहाँ उन्नति, त्यहाँ सुख, त्यहाँ शान्ति। त्यही भएर हामीले सरसफाइलाई, सौन्दर्यलाई लक्ष्मीको प्रतीकको रूपमा लियौँ। जहाँ सफा हुन्छ त्यहाँ लक्ष्मीको बास हुन्छ, जहाँ उज्यालो हुन्छ त्यहाँ लक्ष्मीको बास हुन्छ। हाम्रा पूर्वजले हामीलाई यही सिकाए कि बाबु जति सक्छौ सफाइमा ध्यान देऊ, अँध्यारो होइन उज्यालोमा ध्यान देऊ, तिम्रो उन्नति अवश्यम भावी छ। यदि प्रगति गर्न चाहन्छौ सफाई गर। सफाइमा जसले ध्यान दियो त्यो व्यक्ति हर तरिकाले उन्नतितिर गयो, चाहे स्वास्थ्यको क्षेत्र होस्, चाहे सम्बन्धको क्षेत्र होस्, चाहे सम्पत्तिको क्षेत्र होस्, कुनै पनि क्षेत्रमा उसले प्रगति गर्छ। सुख, शान्ति, समृद्धि सफाइमा लुकेको छ। सबैभन्दा पहिला शरीरको बाह्य सफाई। हामीले सफाई भन्ने बित्तिकै बाहिर वातावरण बुझ्छौँ। हो, वातावरण सफा नगरिकन हुँदै हुँदैन, घर सफा हुनुपर्छ, बाटो सडकहरू सफा हुनुपर्छ, नदी नालाहरू सफा हुनुपर्छ। सफाइको लागि काम गर्नु नै धर्म हो, त्योभन्दा अलग अर्को धर्म छँदै छैन। सफा गर्नु नै धर्म, धर्मको केन्द्र नै सफाइ रहेछ। त्यसैले बाहिर सफा गर्नुपर्छ, तर त्यतिले मात्रै पुग्दैन। दोस्रो सफाइ शरीर सफा, अथवा आफूबाट सुरु गर्नुपर्छ, यसलाई पहिलो भन्दा पनि हुन्छ। शरीरलाई सफा गर्नुपर्छ। शरीर सफा कसरी हुन्छ? पहिलो त बाहिर सफाई, जसरी हामी नुहाई धुवाई गर्छौँ, बाहिरबाट शरीरलाई सफा गर्छौँ र लगाउने कपडाहरू पनि सफा लगाउँछौँ, धोएका कपडाहरू, मिलाएका कपडाहरू। यसरी कपडा पनि स्वस्थ शुद्ध लगायौँ सफा, र शरीर पनि सफा गऱ्यौँ भने यसले शरीर मात्रै सफा होइन, हाम्रो मनलाई पनि सफा गर्छ। यसको असर सिधा सिधा मनमा पनि पर्छ। त्यसपछि त्यतिले मात्रै पुग्दैन, हामी नुहाई धुवाई गर्नु, सफा लुगा लगाउनुलाई मात्रै सफाई ठान्छौँ, शुद्ध भयौँ भन्ने ठान्छौँ, यतिले मात्रै पुग्दैन। यहाँनिर हामी अलि अल्मलिएका छौँ, अलिकति बुझेका छैनौँ। भगवानको मन्दिर जानु पर्यो, पूजा पाठ गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, जेसुकै गरे पनि हामी सरसफाइलाई बढी ध्यान दिन्छौँ। नुहाउनुपर्छ, लुगा सफा लगाउनुपर्छ, अनि मात्रै पूजा गर्न जानुपर्छ भन्ने हाम्रो मान्यता छ। तर यति गर्नुपर्छ ठिक हो, तर यतिले मात्रै चाहिँ पुग्दैन। अर्को हुन्छ भित्री सफाई। मेरो पेट सफा हुनुपर्छ। पेटलाई फोहोर राख्यो, अब फोहोर त जहाँ राखे पनि रोगकै घर हो। बाहिर फोहोर राखे पनि रोगै लाग्छ, भित्र फोहोर राखे पनि रोग लाग्छ। जहाँ पनि फोहोर छ त्यो अशान्ति, रोग, बिमारी र अवन्नतिको कारक हो। फोहोर बस्न दिनुहुन्न, पेटमा फोहोर हुनुहुन्न, पेट सफा हुनुपर्छ। आफूलाई बिहान शौच गएपछि, दिसा पिसाब गरिसकेपछि शरीर हलुका हुनुपर्छ, मेरो पेटमा अरू विकार छैन भन्ने आफूलाई अनुभूति हुनुपर्छ। त्यसको लागि के उपाय गर्न सकिन्छ? गर्ने पेट सफा गर्ने विविध उपायहरू छन्। धेरै उपायहरू योगले पनि अवलम्बन गरेको छ,
आयुर्वेदमा पनि छ, विधिहरू छन्, विधि गर्ने, सफा गर्ने, केही औषधिहरू खाएर पेट सफा हुन्छ, जडीबुटीहरू छन्, पानीद्वारा पेटलाई सफा गर्न सकिन्छ, त्यसका तरिकाहरू छन्, योगद्वारा पेटलाई सफा गर्न सकिन्छ, योगका आसनहरू विविध विधिहरू छन्, प्राणायामद्वारा पेटलाई सफा गर्न सकिन्छ, प्राणायामका विधिहरू छन्, के गर्ने हो गरौँ तर पेट सफा गरौँ, पेटलाई फोहोर राख्नुहुन्न, बाहिर शरीर सफा अनि पेट सफा त्यतिले मात्रै पनि पुग्दैन, हाम्रा नस नाडीहरू सफा हुनुपर्छ, नस नाडीहरू सफा गर्नको लागि योग अनि प्राणायाम, प्राणायाम योगासनले हाम्रो शरीरको रक्त प्रवाह रक्त सञ्चारलाई शुद्ध बनाउँछ, शरीरमा भएका विजातीय पदार्थहरूलाई हटाइदिन्छ, शरीर शुद्ध हुन्छ भित्रबाट, यसलाई सफा गर्नुपर्छ, हाम्रो रक्त सञ्चार प्रणालीमा फोहोर जम्नुहुन्न, त्यहाँ कब्जियत हुनुहुन्न, त्यहाँ कुनै प्रकारको रोकावट हुनुहुन्न, प्रवाहमा हुनुपर्छ, मेरो शरीरमा रक्त सञ्चार पनि आफ्नो प्रवाहमा बहन सकोस्, मेरो शरीरमा बहने ऊर्जा प्रवाहमा बहन सकोस्, कहीँ रोकावट नहोस्, त्यसको लागि सफाई, अरू केही गर्नै छैन, सफाई, योगासन, प्राणायाम, व्यायाम के गरेर सफा हुन्छ, सफा गर्न जरुरी छ, शरीरका नस नाडीहरूको सफाई, पेटको सफाई अनि बाहिरी शरीरको सफाई, यति सफा गऱ्यौँ भने हामी अब सुख शान्ति समृद्धिको बाटोमा अगाडि गयौँ, शरीर स्वस्थ हुन्छ, मन स्वस्थ हुन्छ र हामी फुर्ती आउँछ, जे गर्न चाह्यो सहज र रूपमा हामी गर्न सक्छौँ, स्वस्थ व्यक्तिले नै काम गर्न सक्छ र प्रगति गर्न सक्छ, अस्वस्थ व्यक्ति न शान्त हुन सक्छ, न समृद्धितिर अगाडि बढ्छ, न सुखको अनुभूति गर्छ, सुख शान्ति समृद्धिको अवरोधको रूपमा छ फोहोरहरू, यो फोहोरलाई सफा गरौँ, हामीले चाहे जस्तो जीवन हुन्छ, आफूले जस्तो जीवन बनाउन चाहन्छौँ त्यस्तै बनाउन सकिन्छ, मात्रै सफाई, सफाइलाई ध्यान दिउँ, कुच्चो लगाउनु पर्छ भित्रबाट र कुचो फरक फरक छन्, बाहिर लगाउने कुचो फरक हुन्छ, भित्र लगाउने कुचो फरक हुन्छ, मैले केही तरिकाहरू बताएँ, यसको प्रयोग गर्नुपर्छ र त्यतिले मात्रै पनि पुग्दैन, त्यति सफा गरेर पनि पुग्दैन, अर्को तह छ, किनभने जे हामीसँग छ त्यो सबै सफा हुनुपर्छ कि, मसँग जे छ सफा गर्ने नि, नभएको कुरालाई त कहाँ गरिन्छ र, तर भएको चाहिँ बाँकी राख्नुहुन्न, आफ्नो घर छ पुरा भने घरमा धेरैवटा कोठा छन् नि, एउटा मात्रै कोठा त छैन, एउटा कोठा सफा गरेर मैले पुरै घर सफा गरेर म स्वस्थ हुन्छु भनेर ठान्नु बुद्धिमानी हुँदैन, जतिवटा कोठा छन् दुईवटा हुनेले दुईवटा सफा गर्ने, पाँचवटा हुनेले पाँचवटा सफा गर्ने, घर पुरै सफा हुनुपर्छ, समग्रतामा सफा हुनुपर्छ, एउटा मात्रै सफा गरेर पुग्दैन, जसरी अहिले मैले भने शरीर सफा गर्दा बाहिर नुहाएर मात्रै पुग्दैन, धोएको लुगा लगाएर मात्रै पुग्दैन, पेट सफा गर्नुपर्छ, नस नाडीहरू सफा गर्नुपर्छ, बाहिर पनि सफा गर्नुपर्छ अनि शरीरको सफाइ पुरा भयो, पूर्णता भयो, त्यसै गरी अर्को हामीसँग शरीरभन्दा बाहेक अर्को कुरा छ, त्यो हो मन, मन अत्यधिक महत्त्वपूर्ण छ, किन महत्त्वपूर्ण छ भने हामी हाम्रो घर नै मन हो, हामी मनमा बस्छौँ, मनभन्दा अरू दुनियाँ त हामीलाई थाहा छैन, हामीलाई त हामीले जानेको त्यही मन हो, मनमै बसिरहेका हुन्छ, जहाँबाट गए पनि बस्ने ठाउँ त्यही हो, त्यसकारण आफू बस्ने ठाउँलाई सफा गर्नु पऱ्यो कि परेन, मन सफा, के गर्दा मन सफा हुन्छ, मनको फोहोर भने के हो, नकारात्मक विचारहरू, नकारात्मक इच्छाहरू, नराम्रो भावना, नराम्रो चिताउने, जुन कुरा सम्झ्यो त्यसैले आफूलाई पीडा हुने, त्यस्ता नकारात्मक कुराहरू, ती विजातीय पदार्थहरू, जुन तपाईँ
आओस् आफ्नो मनमा इच्छा गर्नुहुन्न, फोहोर घरमा आओस् भनेर इच्छा कसले गर्छ र? तर आउँछ नि फोहोर, फोहोर आउनेलाई रोक्न सकिन्छ र? कसैले फोहोर बाहिरबाट जम्मा गरेर घरमा ल्याएर राख्या हो र? अब तर गर्दा गर्दै हुन्छ, फोहोर बोलाउनु पर्दैन आफै आउँछ, तर सफा चाहिँ आफैले गर्नुपर्छ। त्यसै गरी मनमा पनि चाहिने नचाहिने विचारहरू आउँछन्, आउँछन्, के गर्ने, तर सफा आफैले गर्नुपर्छ। ती आएका नराम्रा इच्छाहरू, नराम्रा विचारहरू, नराम्रो भावहरूलाई कसरी हटाउने, त्यो प्रयत्न चाहिँ गर्नुपर्छ। ध्यानका विभिन्न विधिहरू हुन्छन्, ध्यानका सूत्रहरू हुन्छन्, यी सूत्रहरूलाई प्रयोग गरेर मात्रै मनको फोहोर सफा गर्न सकिन्छ। र मनको फोहोर जबसम्म सफा गरिँदैन तबसम्म न शान्ति, न सुख, न समृद्धि, तिनटै कुरामा बाधा पुग्छ, अवरोध हुन्छ। मन सफा गर्न जरुरी छ, किनभने सारा हर्ताकर्ता मन हो, जे पनि काम गर्छ मनले गर्छ। आज हामीले जे जति पनि उन्नति गरेका छौँ, प्रगति गरेका छौँ, मनले गरे त हो नि। मलाई त्यो गर्न मन नलाग्या भए म गर्थेँ र? राम्रो गरे पनि मनलै छ, नराम्रो गरे पनि मनलै छ, सारा गर्ने गराउने मन हो। आज म जुन स्थितिमा छु मेरो मनले लिएर आएको, मेरो मनले गराएको, राम्रो भएको छ त्यो पनि मनको, नराम्रो भएको छ मनको। त्यसकारण अरूलाई दोष दिन जरुरी छैन। सुख दुःख बनाउने नै मन हो। सुख पाएको छु भने पनि मेरो मनको कारणले, दुःख पाएको छु मेरो मनको कारणले। मन हर्ताकर्ता हो, सबै कुरा मनले गर्छ। त्यसकारण मनलाई शुद्ध राख्नुपर्छ। आफ्नो मनलाई कसरी शुद्ध राख्न सकिन्छ? प्रयत्न गर्ने, प्रयास गर्ने, त्यत्तिकै प्रयास नगरिकन, मेहनत नगरिकन चाहिँ मन शुद्ध हुँदैन। हेर्नुहोस्, केही पनि हुँदैन। मैले मेहनत नगरिकन मेरो शरीर सफा हुन्छ र? मैले मेहनत नगरिकन मैले लगाएका लुगाहरू आफै सफा हुन्छ र? मैले मेहनत नगरिकन मेरो पेट सफा हुन्छ? हुँदैन। मैले मेहनत नगरिकन मेरा नस नाडीहरू पनि सफा हुँदैनन्। त्यसै गरी मेहनत नगरिकन मेरो मन पनि सफा हुँदैन। गर्नु मैले नै पर्छ। यो कर्म योनि हो। काम गरे पाइन्छ, नगरे पाइन्न। गरे मन सफा हुन्छ, सुख पाइन्छ, नगरे फोहोर हुन्छ, दुःख पाइन्छ। आफ्नो कुरा। र मैले पहिला पनि भने, फेरि पनि दोहोऱ्याउँ, फोहोर चाहिँ आफूले बनाउनु पर्दैन। फोहोर त आउँछ, शरीरमा पनि कहाँ कहाँबाट आउँछ, आउँछ, फोहोर बन्छ, आफै बन्छ। मेरा नसाहरूभित्र, नस नाडीहरूभित्र मैले फोहोर हाल्या हो र? अब बन्छ नि, काँड बन्छ, बन्छ। मैले मेरो शरीरमा जतिसुकै कपडाले ढाके पनि भित्रैबाट फोहोर उत्पन्न हुन्छ, मैल आफै निस्किन्छ, आफै छालाहरू सबै मर्दै जान्छन्, त्यही फोहोर बन्दै जान्छ। बनाउनु पर्दैन फोहोर, फोहोर आफै आउँछ। घरमा फोहोर आउँछ, आफै आउँछ। सफा चाहिँ आफूले गर्नुपर्छ, हर एक क्षेत्रको सफा गर्नुपर्छ। र सर्वाधिक महत्त्वपूर्ण मन, मन चाहिँ ध्यानले सफा हुन्छ, अरूले हुँदैन। शरीरको फोहोरभन्दा मनको फोहोर हजारौँ गुणा विषालु र दुर्गन्धित हुन्छ। शरीर मात्रै फोहोर भएर हामी दुर्गन्धित छौँ भन्ठान्छौँ, शरीर नुहाइएन त्यसकारण गनायो शरीर भन्छौँ, होइन। मन त्योभन्दा बढी गनाउँछ र विषाक्त छ। मनले आफूभित्र जहर उत्पन्न गर्छ, मनमा फोहोर छ भने, र अरूलाई पनि त्यत्तिकै प्रदूषित गराउँछ। मेरो मन शरीर फोहोर भयो भने मैले मात्रै दुःख पाउँछु, तर मेरो मन फोहोर भयो भने मसँग जो सम्बन्ध राख्छन् सारा दुनियाँले दुःख पाउँछन्, सबैलाई म दुःख दिन्छु। त्यसकारण यो हजारौँ गुणा बढी विषाक्त छ मनको फोहोर। शरीरको फोहोरभन्दा मनको फोहोर हजारौँ गुणा बढी विषाक्त छ। शरीरको सफाई पानीबाट हुन्छ, बाहिर शरीरको सफाइ पानीबाट हुन्छ भने मनको सफाई ध्यानबाट हुन्छ, अरू विकल्पै छैन। ध्यानका सूत्रहरू प्रयोग नगरिकन, अभ्यास नगरिकन हामीले आफ्नो मनलाई सफा गर्न सक्दैनौँ। उपाय नै त्यति हो। अरू विकल्प हुन्थ्यो भने हामी चर्चा गर्थ्यौँ होला, तर विकल्पै छैन, के गर्ने त? ध्यान अनिवार्य छ,
आफ्नो मनलाई शुद्ध पवित्र निर्मल बनाउनको लागि। त्यसैले ध्यानको अभ्यास नितान्त जरुरी छ। अर्को त्यो भन्दा पनि गहिरो एउटा तत्व हामीसँग छ, जे छ त्यसलाई सफा गर्नुपर्छ। त्यो भन्दा गहिरोमा छ हाम्रो चेतना, आत्मतत्व, सजगता, बोध, होस, जेसुकै भनौँ। होस हराएपछि के काम लाग्छ र भन्नु त? सजगतै छैन, कुनै काममा होस नै छैन। होस छैन भने काम लागेन। यो होस हाम्रो चेतना हो। सजग हुनुपर्छ, प्रत्येक कुराको बोध हुनुपर्छ मलाई। जे पनि मैले थाहा पाउनुपर्छ, मैले यहाँ भइरहेको कुरा थाहा पाइनँ भने राम्रो भए कि नराम्रो भए कि मैले मजाले नै सकिनँ। मृत मरे बराबर भइयो। जसरी मरेकोले राम्रो के नराम्रो के केही थाहा पाउँछ र पाउँदैन। थाहा नपाउनु भनेको मृत्यु हो। त्यसकारण मेरो थाहा पाउनु भनेको जीवन हो। आफ्नो जीवन्ततालाई बचाउनुपर्छ, होसलाई बचाउनुपर्छ। होस छैन भने हाम्रो जीवन छैन, गयो, सकियो। आफ्नो होसलाई बचाउनु जीवनलाई बचाउनु हो। सजगतालाई बचाउनु जीवनलाई बचाउनु हो। कति मानिसहरू देखिन्छ, विभिन्न प्रकारका समस्या छन्, रोग छन्, वृद्धावस्था भयो, कुनै ज्ञान नै छैन, केही पनि छैन। फोहोर हो कि सफा हो त्यो पनि थाहा छैन। जस्तो विक्षिप्त व्यक्तिलाई हेऱ्यौँ भने खान नहुने कुरा पनि खाइराखेका हुन्छ, फोहोरमा गएर पनि खाइराखेका हुन्छ। उसलाई फोहोर के सफा के बोध नै छैन, होसै छैन। मैले के बोलेँ भन्ने पनि थाहा छैन, मैले के गरेँ भन्ने पनि थाहा छैन, मैले के खाएँ भन्ने पनि थाहा छैन, म कुन ठाउँमा हिँडिराखेको छु त्यो पनि थाहा छैन, न मान्छे चिन्दछ, यो मान्छे यो, यो मान्छे यो भन्ने पनि थाहा छैन। विक्षिप्त भयो पुरै। यो विक्षिप्तता हाम्रो चेतना शून्यता हो। हामीले आफ्नो चेतनालाई, आफ्नो होसलाई गुमायौँ। यो सर्वाधिक महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण नै हाम्रो चेतना हो। शरीर महत्त्वपूर्ण छ, शरीरभन्दा पनि महत्त्वपूर्ण मन छ, मनभन्दा पनि महत्त्वपूर्ण चेतना छ। होस हरायो, सम्पूर्ण जीवन हरायो। त्यसैले आफ्नो सजगता, आफ्नो होसलाई शुद्ध बनाउनुपर्छ, यसको सफाइ हुनुपर्छ। होस किन हरायो भने होसभित्र, सजगताभित्र, मेरो चेतनाभित्र मेरो कामना बासनाहरू यति धेरै छिर्यो। यी कामना बासनाहरू हाम्रो चेतनाका फोहोरहरू हुन्। यो फोहोरलाई हटाउनुपर्छ। या यो फोहोरलाई हटाउनको लागि पनि एउटा मात्रै उपाय हो, सजगताको अभ्यास, होसको अभ्यास अथवा बोधको साधना। ध्यान अलग कुरा हो। हामीले जसलाई ध्यान भन्छौँ त्यो एकाग्रता हो, कन्सन्ट्रेसन हो। एकाग्रताको अभ्यासबाट हामी आफ्नो मनलाई शुद्ध गर्न सक्छौँ। मन सफा गर्न एकाग्रता, यसैलाई ध्यान भनिन्छ। संसारभरि एउटा विषयमा एकचित्त हुनुलाई, एकचित्त हुने अभ्यासलाई संसारभरि ध्यान भनिन्छ। त्यही भएर मैले पनि यसलाई ध्यान शब्द प्रयोग गरेँ। ध्यानबाट हाम्रो मन शुद्ध हुन्छ, हाम्रो मनका फोहोर हटाउन सकिन्छ। बोधको अभ्यासबाट चेतनाका फोहोरहरू हटाउन सकिन्छ। एको विशुद्ध बोध हो हम, म एउटा विशुद्ध बोध हुँ। मानिस हुनु भनेकै बोध हो। बोध भए मानिस छ, बोध छैन केही पनि छैन। मानिस मात्रै होइन, हर एक जीव प्राणी बोध हो। बोध छैन, जान्ने क्षमता छैन भने त्यो छैन। मैले थाहा पाउनु पर्यो नि। थाहा पाएँ म जिउँदो छु, थाहा पाइनँ भने म मरेँ। जसरी म बार बार उदाहरण दिने गर्छु, यहाँ हातमा मैले यसरी छामेँ, यसरी छाम्दाखेरि अथवा चिमोड्दाखेरि मलाई दुख्यो भने थाहा पाएँ मैले, भनौँ न, हात यसरी लगाएँ थाहा पाएँ, तातो चिसो मलाई थाहा भयो, दुखेको सुख भएको मलाई याद भयो भने ए जिउँदो छ। यसरी मैले हात चिमोटेँ, चिमोट्दा पनि थाहा पाइनँ, छालाले के पनि थाहा पाएर भने के भन्छौँ हामी? ए मेरो छालाले थाहा पाएन, मेरो छाला त मरेछ।
थाहा पाएन यसको अर्थ छाला मर्यो, छालाले थाहा पायो यसको अर्थ जिउँदो छ। थाहा पाउनु नै जीवन्तता हो, थाहा पाउनु नै जीवन हो। थाहा पाउन छोडेँ म गएँ सिद्धो, लासले केही पनि थाहा पाउँदैन, मरेको लासले के थाहा पाउँछ? थाहा पाउन छोड्यो यताउता केही गर्दा पनि थाहा पाएन भने अनि मरेछ। थाहा पाउने तत्त्व अलिकति पनि बाँकी रहन्जेलसम्म जिउँदो छ, यहाँ त्यही थाहा पाउने तत्त्वलाई बोध भनियो। आफ्नो बोधको लागि अभ्यास गर्नुपर्छ, बोधको साधना गर्नुपर्छ, सजगताको होसको साधना गर्नुपर्छ। होइन भने बेहोसीमा के बाँच्नु? बेहोसीमा बचाइ पनि बचाइ हो र। ए जिना भी कोही जिना है लल्लु, बोध नै छैन बाँचेर के गर्ने? बोध बन्नको लागि शुद्धतम आफ्नो चेतनालाई शुद्ध बनाउनको लागि ध्यान भन्दा पनि माथिल्लो तह बोधको अभ्यास गर्नुपर्छ, बोध विज्ञानमा प्रवेश गर्नुपर्छ। यसले मात्रै हाम्रो सजगतालाई हाम्रो होसलाई बढाउँछ। बोधको अभ्यास गर्नु नै आफ्नो चेतनालाई शुद्ध बनाउनु हो। होइन भने हाम्रो बोध त छ नभए त होइन, मान्छे छ कि त बोध छ, तर हाम्रो बोधमा यति धेरै कामना वासनाका फोहोरहरू भित्र छिरे कि हाम्रो बोध कामनै कामनामा हरायो, कता गयो कता गयो। त्यसैले यो कामना वासनाबाट एकैछिन मुक्त गराउनु छ बोधलाई, यसको लागि ध्यानको अथवा सजगताको अभ्यास, बोधको अभ्यास। आफ्नो चैतन्यतालाई शुद्ध गराउने तरिका यो हो। कति प्रकारको फोहोरको मैले कुरा गरेँ, एउटा मनको फोहोर, अर्को शरीरको फोहोर, अर्को चेतनाको फोहोर। यी तीन प्रकारका फोहोरहरूलाई हामी सफा गरौँ, हाम्रो जीवनमा लक्ष्मी अवतरित हुन्छ, सरस्वती अवतरित हुन्छ, हाम्रो जीवनमा स्वास्थ्य अवतरित हुन्छ। स्वास्थ्य, शान्ति, समृद्धि, सफलता, सम्पूर्ण कुराहरू सफाइमा लुकेको छ। यो तिनटै क्षेत्रमा फोहोर जम्यो, हाम्रो जीवन दुष्कर भयो, कष्टकर भयो, बाँच्न अत्यधिक कठिन भयो। र यो तिनटै कुरालाई सफा गर्नु नै धर्म हो। यो भन्दा बाहेक अर्को धर्म कहीँ छ भने मलाई बताइदिनु भए हुन्छ, मैले चाहिँ भेट्टाइनँ। कसैलाई योभन्दा पनि अलग ठाउँमा धर्म देख्नुभयो र भेट्टाउनुभयो भने मसँग कुरा गर्न आउनुहोला, मैले पनि सिकाउँ, म पनि गर्छु त्यो नयाँपन, किनभने मलाई चाहिँ ज्ञान भएन। मेरो जीवनको यो तहमा आउँदाखेरि मैले बुझेको धर्म सफाई हो, त्योभन्दा बाहेक अर्को धर्मै छैन। मनको सफाई, चेतनाको सफाई, शरीरको सफाई, वातावरणको सफाई, घर सफाई, सडक सफाई, जहाँ पनि फोहोर देख्यो सफाई गरिहाल्नुहोस्। कुनै पनि प्रकारको फोहोर व्यवस्थापन गर्नु धर्म गर्नु हो, चाहे जेसुकै होस्, घरभित्रको फोहोर होस्, शरीरभित्रको फोहोर होस्, मनभित्रको फोहोर होस्, या बाहिर सडकको फोहोर होस्, कुनै पनि क्षेत्रको फोहोर सफा गर्नु नै धर्म हो। अहिले नदी सफा भइराखेको छ, नदी सफाई गर्ने व्यक्तिहरूभन्दा धार्मिक व्यक्ति कहाँ खोज्नु? यी धार्मिक व्यक्ति हुन्। जसले पनि सफाइको श्रृङ्खला सुरु गर्यो त्यही व्यक्ति धार्मिक हो। र चार तहको सफाई, पहिलो सफाई वातावरण, दोस्रो शरीर, तेस्रो मन, चौथो चेतना। यति सफा गरौँ कहीँ कतैबाट पनि अशान्ति, तनाव, दुःख, कष्ट, दुर्गति भयो भने मसँग कुरा गर्न आऊ, कारण खोजौँला। कारण भेट्टायौँ भने निवारण छ, उपाय खोजौँला, चिन्ता नगरौँ। कुनै पनि अवस्थामा आउँदैन तनाव, आउँदैन दुःख, आउँदैन अशान्ति, यदि हामीले यी चार क्षेत्रलाई सफा गऱ्यौँ भने। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान स
सनातन र नागिनीतमको संगम जीवन विज्ञान सनातन र नागिनीतमको संगम जीवन विज्ञान।